सुतेको खोइ मेरो सर्टमा रगत लागेको भोलिपल्ट ऊ फेरि गयो त्यो बालक रगत पक्षे भएर बेलुका फर्कियो अनि आमा खुसी भयो त्यो क्रान्तिको बेलामा आमाले छोरालाई हार्न नजान्ने जुझारु बनाउँदै लगिन् अन्ततः त्यो व्यक्ति फ्रान्सको चान्सलरसम्म भयो नेपोलियन बोनापार्ट उनले क्रान्ति मात्र गरेनन् विश्वको पहिलो संहिताबद्ध कानुनलाई उनले तयार पारे नेपालमा पनि सपुत जन्माउने आमाहरू बाबुहरू हतियार बोकेर कलम बोकेर औजार बोकेर आवाज बोकेर देशको परिवर्तन सुनिश्चित गर्ने सम्पूर्ण शहीदहरूलाई सम्झने बेला भएको छ। एकपटक आफ्नो आसनबाट उठेर तिनै ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान प्रकट गरौँ। सुरु। सम्मानित अध्यक्ष ज्यूलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। र यो बैठकको समुद्घाटन पानसमा दीप प्रज्वलन गरेर हुनेछ। यसका लागि म अध्यक्षज्यूलाई आग्रह गर्दछु। गाउँसभाको 15औं अधिवेशन बैठक सुरु भएको जानकारी गराउँछु। स्थानीय तहको निर्वाचन पश्चात नेपालको संविधानको भाग 18 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19 बमोजिम आयोजित माङसिबुङ गाउँपालिका गाउँसभाको 15औं अधिवेशनमा पाल्नुभएका सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारीवर्ग तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। यस सम्मानित गाउँसभा समक्ष सर्वप्रथम आजको बैठकको कार्यसूची वाचन गरेर सुनाउन चाहन्छु। कार्यसूची आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम स्वीकृत गर्ने सम्बन्धमा सभासदज्यूहरू, अब यस सभाका सदस्यज्यूहरू, अब म समसामयिक विषयहरूमा छलफल गर्नका लागि शून्य समयको प्रयोग गर्न हुन म इच्छुक सभासदहरूलाई अवसर प्रदान गर्दछु। प्रत्येक वक्तालाई समय 3 मिनेट निर्धारण गरेको छु। इच्छुक सभासदले हात उठाएर सङ्केत गर्नुहोला। दाजु त्यो दिनु दाजु दिनु त्यहाँ सब बस तथा कार्यक्रमको छलफल अर्को एजेन्डामा आउँछ। त्यसैले अहिले मैले शून्य समय मात्र यहाँहरूलाई प्रदान गरेको। सदस्यज्यूहरूबाट कुनै सङ्केत नआएकोले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यो शून्य समय चाहिँ यही अन्त्य भएको पनि जानकारी गराउन चाहन्छु। अब म आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सभा समक्ष पेश गर्न चाहन्छु।
त्यही होला पैसा दिनु। माङसेबुङ गाउँपालिकाको गाउँसभाको 15औं अधिवेशनको पहिलो बैठकमा आज मिति 2081 साल असार 9 गते 81-82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइराखेको छु। गाउँसभाका उपाध्यक्ष तथा सदस्यज्यूहरू, आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम स्थानीय सरकारको तर्फबाट यस सम्मानित सभामा प्रस्तुत गर्न पाउँदा खुसी महसुस गरेको छु। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापनाका लागि विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नु हुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै आन्दोलनको क्रममा अङ्गभङ्ग तथा बेपत्ता भएकाहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। राष्ट्रियता र स्वाधीनताको रक्षा गर्दै सम्पूर्ण समाज निर्माण र समृद्धिको मार्गमा एकताबद्ध रहेका महान नेपाली नागरिक र राजनीतिक नेतृत्वप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। गाउँसभाका उपाध्यक्ष तथा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2081-82 मा रोजगारी सिर्जना, सिप विकास, कृषिको व्यवसायीकरण, पूर्वाधारको स्तरोन्नति, सेवा प्रवाहमा सुधार गर्ने अपेक्षा गर्दै क्षेत्रगत नीति तथा कार्यक्रम पेश गर्न अनुमति चाहन्छु। सामाजिक विकास, शिक्षा, सामुदायिक विद्यालयमा कार्यरत कर्मचारी तथा बाल विकास कक्षामा कार्यरत सहयोगी कार्यकर्ताहरूलाई विगत वर्षदेखि प्रदान गरिँदै आएको सेवा सुविधाहरू निरन्तर दिइनेछ। मातृभाषामा पठन पाठन हुने सामुदायिक, धार्मिक वा वैकल्पिक विद्यालयहरूलाई मापदण्डका आधारमा कार्यक्रम अनुदान तथा मातृभाषा शिक्षक दरबन्दी अनुदान, कम्प्युटर प्रशिक्षक स्वयंसेवक अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। लिम्बू भाषा शिक्षक, राई बान्तावा भाषा शिक्षक र कम्प्युटर शिक्षकहरूलाई पोषक भत्ताको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न माध्यमिक विद्यालय शिक्षक दरबन्दी प्राप्त नभएका विद्यालयहरूमा गणित, विज्ञान, अङ्ग्रेजी शिक्षक अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालय तथा धार्मिक वा वैकल्पिक विद्यालयहरूमा पठन पाठन हुने मातृभाषाको पाठ्यक्रम र पाठ्यपुस्तक तथा स्थानीय पाठ्यपुस्तक निर्माणलाई निरन्तरता दिँदै सोको उपलब्धतालाई सहज बनाइनेछ। साथै निर्णय भएको स्थानीय पाठ्यपुस्तक सबै विद्यालयहरूलाई उपलब्ध गराइनेछ। सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या वृद्धि गर्न, विद्यालयमा विद्यार्थी टिकाइराख्न र विद्यालय बीचमा छाड्ने विद्यार्थीहरूलाई कम गर्न आधारभूत तहमा बालबालिका कक्षा 5 सम्म दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालयका छात्राहरूलाई निःशुल्क उपलब्ध गराइने सेनिटरी प्याड वितरण कार्यलाई निरन्तरता दिइनेछ। विद्यालयको भौतिक पूर्वाधार निर्माण, पुस्तकालय व्यवस्थापन, शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग र विज्ञान प्रयोगशाला स्थापना गर्ने कार्यलाई निरन्तरता दिइनेछ। एक गाउँपालिका एक प्राविधिक धार विद्यालय सञ्चालनमा आवश्यक सहयोग गरिनेछ। सबै माध्यमिक विद्यालयमा स्काउट विस्तार गरी प्रभावकारी बनाइनेछ। सरस्वती माविमा प्रदेश नमुना माध्यमिक विद्यालय विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयबाट एसई परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउने एकजना छात्र तथा छात्रा विद्यार्थीलाई इलाम जिल्लाको प्राविधिक, कृषि, पशु, सिभिल इन्जिनियरिङ र सर्वेयर विधामा अध्ययन गर्नको
छात्रवृत्ति प्रदान गरिनेछ। माध्यमिक विद्यालय परीक्षा एसीलाई अझ व्यवस्थित, प्रभावकारी र नतिजा उन्मुख बनाउन एसी सहयोग कार्यक्रमलाई निरन्तरता दिन स्रोतको व्यवस्था गरिनेछ। साथै आधारभूत कक्षा 5 र कक्षा 8 को परीक्षा गाउँपालिका स्तरीय गर्न आवश्यक बजेटको व्यवस्थालाई निरन्तरता दिनेछ। सामुदायिक विद्यालयहरूले प्राप्त गरेको सिकाइ उपलब्धिका आधारमा शिक्षक नतिजाका आधारमा विद्यालय तथा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीलाई पुरस्कार र प्रोत्साहन गरिनेछ। शिक्षकहरूको पेशागत विकासका लागि तालिमहरू सञ्चालन गरिनेछ। विद्यालय अनुगमन, सुपरिवेक्षण तथा पेशागत सहयोग कार्यक्रमलाई प्रभावकारी ढङ्गले सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयमा शिक्षक, विद्यार्थी र अभिभावक बीच सुमधुर सम्बन्ध बनाउन सरकारवालाहरूलाई हरूबीच छलफल, अन्तर्क्रिया, गोष्ठी तथा अभिभावक शिक्षा कार्यक्रमहरू सबै वडाहरूमा सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि प्रतिभा पहिचान तथा विकासका लागि प्रतियोगिता कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालय तहको खेलकुद विकासको लागि राष्ट्रपति रनिङ सिल कार्यक्रमका लागि बजेटको व्यवस्था गरिएको छ। माङसेबुङ गाउँपालिका क्षेत्रभित्रमा स्थानीय बसोबास गरी MBBS अध्ययन गर्ने विद्यार्थीलाई सम्मान तथा प्रोत्साहन गरिनेछ। यस कार्यक्रमका लागि बजेटको व्यवस्था गरिएको छ। राई बान्तावा भाषाको पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गरी बान्तावा राईको बाहुल्यता रहेका विद्यालयहरूमा पठन पाठन सुरु गरी शिक्षक दरबन्दीको व्यवस्था गरिँदै लगिनेछ। गाउँपालिका क्षेत्रमा सामुदायिक विद्यालयका बाल विकास कक्षाहरूलाई व्यवस्थित गर्न उचित बजेटको व्यवस्था गरिनेछ। अभिभावक शिक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यार्थी सङ्ख्याको आधारमा विद्यालयमा शिक्षक दरबन्दी मिलान गर्दै लगिनेछ। सामुदायिक विद्यालयहरूमा सूचना प्रविधि सहयोग कार्यक्रम तथा सञ्चालनमा नरहेका कम्प्युटर, डेस्कटप तथा प्रिन्टर मर्मतका लागि बजेटको व्यवस्था गरिएको छ। लोकसेवा तयारी कक्षा सञ्चालनको लागि उचित बजेटको व्यवस्था गरिनेछ। स्किल अफ फ्राइडेलाई विद्यालयहरूमा लागू गरिनेछ। साथै विद्यालयहरूमा योग तथा साधनालाई अभ्यास गरिनेछ। स्वास्थ्यतर्फ सबैलाई सुलभ स्वास्थ्य सेवा भन्ने मूल लक्ष्यका साथ गाउँपालिकामा 15 शय्याको अस्पताल सञ्चालनको लागि विस्तृत आयोजना प्रतिवेदन तयार तथा माङसेबुङ 3 मणिपुरमा जग्गा प्राप्ति समेत भइसकेको र अस्पताल निर्माणका लागि प्रक्रिया अघि बढिसकेकोले अस्पताल निर्माण कार्यलाई गति दिइनेछ। सञ्चालन भइरहेको स्वास्थ्य चौकीहरू सामुदायिक स्वास्थ्य इकाइहरूलाई व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्दै लगिनेछ। सामुदायिक स्वास्थ्य इकाइ र स्वास्थ्य चौकीमा कार्यरत करार कर्मचारीहरूको पारिश्रमिक सुविधालाई गाउँपालिकामा उपलब्ध स्रोत साधन समेतका आधारमा निरन्तरता दिइनेछ। गाउँपालिकाको हरेक वडाका टोल तथा बस्तीहरूमा स्वास्थ्य सेवा उपलब्ध गराउन सम्पूर्ण महत्त्वपूर्ण भूमिका खेल्ने महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई गाउँपालिकाले उपलब्ध गराएको प्रोत्साहन भत्ताको कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थाहरूको संस्थागत क्षमता वृद्धि गर्ने कार्यलाई निरन्तरता दिइनेछ। प्रदेश सरकारसँगको साझेदारीमा सञ्चालन भइरहेको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना केन्द्रलाई निरन्तरता दिइनेछ। माङसेबुङ गाउँपालिकाभित्र रहेका सबै बर्थिङ सेन्टरहरूलाई सबलीकरण गरिनेछ। गाउँपालिकाभित्रका गर्भवती महिलाहरूको ज्यान जोखिममा पर्न नदिन, साथै नवजात शिशु तथा आमाको सुरक्षाको लागि गर्भवती महिलाहरूलाई स्रोत साधन र सुविधा सम्पन्न अस्पतालसम्म पुर्याउन गाउँपालिकाले उपलब्ध गराइरहेको निःशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिक तथा अपाङ्ग भएको व्यक्तिप्रति श्रद्धा, आदर, सम्मान तथा सद्भावको अभिवृद्धि गर्नका लागि गाउँपालिकाभित्रका ज्येष्ठ नागरिक तथा अपाङ्ग भएका व्यक्ति बिरामी भई अस्पताल जानुपर्ने अवस्था भएमा गाउँपालिकाले निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउनेछ। नवजात शिशु र आमाको पोषणको लागि सुनौलो 1000 दिन कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ।
स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउँदै लगिनेछ। गाउँपालिकाभित्रका नागरिकहरूका लागि प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। स्वास्थ्य संस्थाहरूका लागि रिक्त रहेको दरबन्दीहरूमा पदपूर्ति गरिनेछ। गाउँपालिकाभित्र बसोबास गर्ने मृत्यु भएका व्यक्तिहरूलाई परिवारलाई दाह संस्कार गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। गाउँपालिकाले उपलब्ध गराउँदै आएको एम्बुलेन्स सेवाको भाडा दरमा समयानुकूल समायोजन गरिनेछ। खानेपानी तथा सरसफाइ खानेपानी योजनाहरूको सञ्चालन र मर्मसम्मार गर्दै जनतालाई स्वच्छ, सफा, गुणस्तरीय र दिगो रूपमा खानेपानी उपलब्ध गराउने साथै सरसफाइको उचित व्यवस्था मिलाउने कार्यलाई निरन्तरता दिनेछ। खानेपानीको स्रोत पहिचान गरी स्वच्छ र शुद्ध खानेपानीको परिपूर्तिको लागि तत्कालीन र दीर्घकालीन योजना निर्माण गरी एक घर एक धाराको अवधारणा कार्यान्वयन गर्न पहल गरिनेछ। खानेपानीको स्रोत नभएको ठाउँमा स्रोतको सम्भाव्यता अध्ययन गरी वैकल्पिक ऊर्जालाई प्रयोग गरी सौर्य लिफ्टिङ खानेपानी आयोजना सञ्चालन गरिनेछ। सुक्खाग्रस्त क्षेत्र महाबाडा डाँडा आसपासमा रहेको माङमालुङ बजार लगायतका क्षेत्रहरूमा स्वच्छ खानेपानीको प्रबन्ध गरिनेछ। कला, भाषा तथा संस्कृति प्रवर्धन माङसेबुङ गाउँपालिकाभित्र मातृभाषाको संरक्षण र प्रवर्धन गर्ने कार्य गरिनेछ। आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रममा गाउँपालिकामा किराँत लिम्बू भाषालाई सरकारी कामकाजी भाषा घोषणा गरी लिपिको हकमा किराँत श्रीजङ्गा लिपि प्रयोग गर्ने घोषणा गरिए अनुसार गाउँपालिकामा एकजना लिम्बू कर्मचारीको भाषिक कर्मचारी नियुक्ति गर्ने कार्य सञ्चालन गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। गाउँपालिकामा 37% किराँत राई जातिको बसोबास रहेको कुरालाई मध्यनजर गर्दै गाउँपालिकामा बान्ता भाषालाई समेत सरकारी कामकाजी भाषा घोषणा गरिएको छ, जसका लागि गाउँपालिकामा एकजना बान्ता भाषिक कर्मचारी नियुक्ति गरी कार्य सञ्चालन गरिनेछ। गाउँपालिकामा रहेका सम्पूर्ण जात जातिको भाषा, धर्म, लिपि, संस्कृतिलाई समान रूपमा संरक्षण, प्रवर्धन, सम्वर्धन र विकास गर्ने नीति अवलम्बन गरिनेछ। धार्मिक समुदायको विशेष स्थान मठ, मन्दिर, माङहिम गुम्बा, चर्च, सेमिचोङ आदि संरक्षणलाई प्राथमिकता दिनेछ। सामूहिक चुलाखिम गाउँपालिका स्तरीय माङखिम साकेला थान निर्माण गरी संरक्षण गर्ने नीति लिइनेछ। यस गाउँपालिकामा जन्म लिई समाजमा विशेष योगदान गर्नुहुने राष्ट्रिय व्यक्तित्व तथा 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूको नाममा वृहत सांस्कृतिक फाल्गुनन्द पार्कका लागि जग्गा प्राप्तिको प्रक्रिया अघि बढिसकेकोमा सो पार्क निर्माण कार्यलाई तीव्रता दिनेछ। हरेक वर्षको कार्तिक 25 गते फाल्गुनन्द जयन्ती मनाउँदै आएकोमा सो दिवसलाई अहिंसा दिवसका रूपमा समेत जोडेर मनाइनेछ। लोकोन्मुख मौलिक बाजा लगायत विभिन्न मौलिक भाषा तथा संस्कृति संरक्षणको लागि आवश्यक पहल गरिनेछ। भाषा, संस्कार, संस्कृति, साहित्य र कलाको विकासका लागि गाउँपालिका स्तरीय माङसेबुङ प्राज्ञ प्रतिष्ठान गठन गरिनेछ। साथै प्रतिष्ठानको आयोजनामा बहुभाषिक साहित्यिक गोष्ठी तथा सम्मान कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसका लागि बजेट व्यवस्था गरिनेछ। माङमालुङ धार्मिक पर्यटकीय क्षेत्रको विकास र प्रचार गर्न ऐन निर्माण गरी गाउँपालिका स्तरीय माङमालुङ धार्मिक पर्यटन विकास समिति गठन गरिनेछ। घाट तथा समाधि स्थलहरूलाई व्यवस्थित गर्दै लगिनेछ। खेलकुद, युवा तथा रोजगार युवाहरूले वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यताको अन्त्य गर्न युवाहरूलाई सिपमूलक तथा आयमूलक तालिम प्रदान गरिनेछ। राष्ट्रिय युवा नीतिका आधारमा स्थानीय कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। डोल्टार खेल मैदानलाई गाउँपालिका स्तरीय खेल मैदानको रूपमा स्तर उन्नति गर्दै लगिनेछ। साथै गाउँपालिकाका हरेक
वडाहरूमा सम्भाव्यताको आधारमा राष्ट्रिय मापदण्डयुक्त एक वडा एक खेल मैदान निर्माण गर्ने नीति लिइनेछ। खेलाडी उत्पादन, खेलाडी तथा खेलको स्तर उन्नतिको लागि नियमित प्रतियोगिताहरू सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। खेलकुद विकासको लागि गठन गरिएको गाउँपालिका स्तरीय माङसेबुङ युवा तथा खेलकुद विकास समितिको सबलीकरण गरिनेछ। सेयिङ आत्मानन्द लिङ्गदेनज्यूको जन्मोत्सव र सेयिङ पवित्र हाङमा साम्बा लिङ्गदेनज्यूको जन्मोत्सवको अवसरमा सञ्चालन हुने गोल्ड कपका लागि सहयोग गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विभिन्न खेलकुद प्रतियोगिता सञ्चालनको लागि सम्भाव्यताको आधारमा मापदण्डयुक्त खेल मैदान, कवर हल, रङ्गशाला लगायतका आवश्यक भौतिक पूर्वाधारको निर्माण र सुव्यवस्थित सञ्चालनको लागि प्रदेश तथा सङ्घीय सरकारसँग आवश्यक पहल गरिनेछ। रोजगार सिर्जना गर्नु, युवाहरूलाई लक्षित गरी व्यावसायिक सिपमूलक रोजगारमूलक तालिम तथा कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाका सबै वडाहरूमा युवा क्लबको गठन गरी विपद व्यवस्थापन तथा स्वयंसेवकीय कार्य र सामाजिक जागरणका अभियानहरूमा युवा परिचालन गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका र अन्य बेरोजगार युवाहरूलाई उद्यमशीलता तथा वित्तीय साक्षरता तालिम प्रदान गरी सहुलियतपूर्ण कर्जा प्राप्तिका लागि सहजीकरण गर्दै स्वरोजगार र रोजगारीका थप अवसरहरू सिर्जना गरिनेछ। युवा सम्बन्धी कार्यक्रमहरूको कार्यान्वयनका सन्दर्भमा राष्ट्रिय युवा परिषद प्रदेश सरकारसँगको आवश्यक समन्वय गरिनेछ। गाउँपालिकाद्वारा सञ्चालित वडा स्तरीय महिला तथा पुरुष फुटबल प्रतियोगिताहरूलाई निरन्तरता दिनेछ। साथै कराते, ब्याडमिन्टन, भलिबल, बुद्धिचार खेललाई पनि समावेश गरी खेलकुद कार्यक्रम सञ्चालन गरिनेछ। लक्षित समूह आदिवासी जनजातिहरूको उत्थान तथा विकासका लागि गाउँपालिका स्तरीय आदिवासी जनजाति समन्वय समितिलाई पूर्णता दिइनेछ। आदिवासी जनजातिको ऐतिहासिक थाकथलो प्राकृतिक स्रोत र साधनमा आश्रित आदिवासी जनजातिको उपभोग अधिकार, कानुनी सुरक्षा, प्राकृतिक स्रोतको दोहन गर्नुअघि पूर्व सहमति र लाभको न्यायोचित बाँडफाँडको हकलाई सुरक्षित गरिनेछ। आदिवासी जनजातिको जीवनस्तर उकास्नका लागि सिपमूलक तालिम तथा कृषि सम्बन्धी नयाँ प्रविधिको अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। महिलाको उत्थान तथा विकासको लागि माङसेबुङ गाउँपालिका स्तरीय महिला समन्वय समिति गठन गरिएको छ। सोको गाउँपालिका स्तरीय महिला समन्वय समितिबाट महिलाको अधिकार र विकास सम्बन्धी नीति तथा कार्यक्रम तयार गरी कार्यान्वयन गरिनेछ। दलित समुदायको उत्थान र विकासको लागि गाउँपालिका स्तरीय दलित समन्वय समिति गठन गरिनेछ। सो समितिले प्रचलित कानुनको अधीनमा रही दलित समुदायको अधिकार र विकास सम्बन्धी नीति र कार्यक्रम सामाजिक समावेशिताको आधारमा तयार गरी लागू गर्नेछ। अपाङ्गता सम्बन्धी संस्थागत क्षमता विकास, शारीरिक पुनःस्थापना, स्वास्थ्य शिविर, बौद्धिक अपाङ्गता सशक्तिकरण, अपाङ्गता पुनःस्थापना केन्द्र सञ्चालन गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। अपाङ्ग भएका वर्गका लागि आर्थिक सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाबाट अपाङ्गता परिचय पत्र सरल र सहज ढङ्गबाट उपलब्ध गराइने व्यवस्थालाई निरन्तरता दिइनेछ। अपाङ्ग भएका व्यक्तिहरूको आवश्यकता पहिचान गरी सहायक सामग्रीहरू वितरण गरिनेछ। बाल क्लब र बाल सञ्जाललाई सशक्त बनाई बालबालिकाको हित र अधिकारको संरक्षण र प्रवर्धन हुने कार्यक्रम सञ्चालन गरिनेछ। जोखिममा परेका ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी विशेष कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। सरकारी, गैर सरकारी, सहकारी, निजी तथा स्थानीय सङ्घ संस्थाहरूको समन्वय र सहकार्यमा ज्येष्ठ नागरिक स्वास्थ्य सुरक्षा राहत कोष स्थापना गर्न पहल गरिनेछ। गाउँपालिका, वडा कार्यालय, स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य इकाइहरूबाट हुने सार्वजनिक सेवा प्रवाहमा ज्येष्ठ नागरिकहरूलाई अग्राधिकार दिने र निजी क्षेत्रलाई समेत यसमा प्रोत्साहन गर्ने व्यवस्था अवलम्बन गरिनेछ। लक्षित समूहहरूको मागमा आधारित कार्यक्रम सञ्चालन गर्न साथै उल्लेखित कार्यक्रमहरूका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। माङसेबुङ ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान
गठन गरिनेछ। सामाजिक सुरक्षा तथा संरक्षण वैदेशिक रोजगारीबाट फर्किएका तथा बेरोजगारमा सूचीकृत युवाहरूलाई लक्षित गरी पारिश्रमिकमा आधारित सामुदायिक आयोजना र सिप सहितको युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना सञ्चालन गरिनेछ। सुरक्षित आप्रवासन कार्यक्रम अन्तर्गत मनोसामाजिक परामर्श वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमको लागि प्राप्त हुने सङ्घीय सशर्त अनुदान गाउँपालिकाले आवश्यक रकम थप गर्नेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली सुदृढीकरण आयोजना अन्तर्गत कार्यक्रमहरू सञ्चालनका लागि सङ्घीय सशर्त अनुदानमा आवश्यक रकम प्राप्त हुनेछ। गाउँसभाका उपाध्यक्ष तथा सदस्यज्यूहरू आर्थिक विकास क्षेत्र कृषि तथा पशु विकास परम्परागत खेती कन्दमूल खेतीलाई प्रोत्साहन गरिनेछ, जसका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। कृषि उत्पादनको लगत घटाउन, व्यावसायिक बनाउन, प्रतिस्पर्धी बनाउन यान्त्रिकीकरणमा जोड दिनेछ। कृषक समूह दर्ता, कृषि सहकारी, कृषि उद्यमी तथा मलबिउ विषादी विक्रेताको सूचीकरण तथा अभिलेखीकरण गरिनेछ। कृषकहरूलाई विषादी प्रयोगमा न्यूनीकरण गरी जैविक मल प्रयोग गर्न प्रोत्साहन गर्ने नीति लिइनेछ, जसका लागि आवश्यक तालिमको आयोजना गरिनेछ। कृषकलाई आधुनिकीकरण गर्नका लागि साझेदारी, प्लास्टिक टनेल, प्लास्टिक मल्चिङ, कृषि यान्त्रिकीकरण, उन्नत जातको बिउ वितरण लगायतको कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ, जसका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। साना तथा सीमान्तकृत भूमिहीन किसान लक्षित जीविकापार्जन कार्यक्रम सञ्चालन गरिनेछ। कृषक समूह, कृषि सहकारी समेतको सहभागितामा स्थानीय उत्पादन सङ्कलन तथा बजारीकरणको संयन्त्र विकास गरिनेछ। बाली तथा पशु स्वास्थ्य बिमा कार्यक्रममा सहभागी हुन किसानहरूलाई प्रोत्साहित गरिनेछ। कृषि उपजको उत्पादन सघनतालाई ध्यान राखेर कृषि तथा पशु पकेट कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। कृषिको आधुनिकीकरण तथा व्यवसायीकरण, कृषि एवं पशुजन्य उद्योगको स्थापना एवं क्षमता विकासका लागि लगानी गर्न चाहने कृषक र उद्यमीहरूको लागि वित्तीय पहुँचमा वृद्धि गर्न सरकारी, गैर सरकारी, सहकारी, निजी क्षेत्र तथा वित्तीय संस्थाहरूसँग समन्वय र साझेदारी गरिनेछ। गाउँपालिकामा उत्पादित चिया, अलैँची, अदुवा, जडीबुटी, दुग्धजन्य पदार्थ, फलफुल लगायतका नगदे बालीहरूको बजारमा पहुँच वृद्धि तथा बजार निरन्तरताको लागि सरकारवालाहरूसँग समन्वय गरिनेछ। कृषिमा नयाँ व्यवसायको नमुना कार्यक्रमहरू सञ्चालन गरी युवाहरूलाई उत्पादन संस्कृतिमा जोड्न अधिकतम प्रयत्न गरिनेछ। कृषि उत्पादनको उचित भण्डारण गर्नका लागि सङ्घीय सरकार, प्रदेश सरकार र निजी क्षेत्रसँग सहकार्यता समन्वय गरी एक गाउँपालिका एक शीत भण्डार र दुग्ध चिसान केन्द्र निर्माण गर्न पहल गरिनेछ। पशुपालन व्यवसायलाई पूर्ण व्यावसायिक बनाउन कृत्रिम गर्भाधानद्वारा नस्ल सुधारका लागि सेक्सिमेन लगायतका उन्नत जातका सिमेन कृषकहरूलाई उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। तरकारी, फलफुल तथा पशुधनको बजार सञ्चालन गर्न कृषि बजार पूर्वाधार निर्माण गरिनेछ। कृषकहरूको उत्पादनलाई सहज ढङ्गले बजार व्यवस्था गर्न एक वडा एक हाट बजार योजना सञ्चालनमा पहल गरिनेछ। कृषि विकास कार्यक्रम बढीमा 50% लागत साझेदारी प्रवर्धन कार्यक्रम, फलफुल खेती, तरकारी खेती, पशुपालनमा 100% साझेदारी, कृषि तथ्याङ्क व्यवस्थापन र कृषक सूचीकरण तथा दर्ता कार्यक्रम 100% साझेदारी र अन्य कार्यक्रमहरूको हकमा परियोजनाको लागतमा प्रकृति अनुसार बढीमा 50% लागत साझेदारीमा कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाई पकेट कार्यक्रमलाई व्यवस्थित र व्यावसायिक बनाउनका लागि उन्नत जातको घाँस उत्पादन गर्ने निजी कृषि फर्म, कृषक समूह तथा कृषि सहकारीहरूसँगको समन्वय गरी वितरण कार्यलाई निरन्तरता दिइनेछ। एक पालिकामा एक उत्पादन कार्यक्रम साझेदारीमा सञ्चालन गर्न प्रदेश सरकारसँग समन्वय गरिनेछ। कृषि एम्बुलेन्स सञ्चालन गरी उत्पादित कृषि तथा पशुजन्य सामग्रीहरूको बजारीकरणलाई प्रवर्धन गरिनेछ। रैथाने बाली प्रवर्धन कार्यक्रमलाई प्राथमिकतामा राखी कार्यक्रम
कार्यक्रमहरू सञ्चालन गरिनेछ। अकबरे खोर्सानी खेतीलाई प्रोत्साहन गरी पकेट क्षेत्रको रूपमा कार्यक्रमहरू सञ्चालन गरिनेछ। पर्यटन गाउँपालिकाका प्रमुख पर्यटकीय आकर्षक गन्तव्यहरूको आन्तरिक तथा बाह्य पर्यटन बजारीकरणका लागि देशका मुख्य पर्यटकीय केन्द्रहरूमा माङसेबुङ डेस्कको स्थापना गर्न निजी क्षेत्र, सामुदायिक क्षेत्र अनि स्थानीय तह र सरकारी निकायहरूसँग समन्वय साझेदारी गर्ने नीति लिइनेछ। माङसेबुङ गाउँपालिकामा रहेको ऐतिहासिक, सांस्कृतिक एवं धार्मिक महत्त्वका क्षेत्रहरू गजमुखी धाम, माङसेबुङ, माङमालुङको गुरु योजना निर्माण कार्य सम्पन्न भइसकेको हुनाले उक्त गुरु योजना कार्यान्वयन गर्न प्रदेश सरकार, सङ्घीय सरकारसँग लागत साझेदारी कार्यक्रम सञ्चालन गर्न पहल गरिनेछ। गाउँपालिकाभित्रका अन्य राष्ट्रिय महत्त्व राख्ने राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द ज्यूको जन्मस्थल चुचिनम्बा, विराटज्योति माङहिम, अन्धराजा, अन्धारानी, पाङभ्वाङ गुफा, ढ्याङ्गुरे डाँडा, खराने थुम्का, घोर्लेबिर, तारेबिर, फुलुङ्गी, खत्रपा जस्ता पर्यटकीय क्षेत्रहरूमा पूर्वाधारसहितको विभिन्न पर्यटकीय सर्किट तथा सञ्जालहरूको विकास गर्न गुरु योजना निर्माण गर्न विस्तृत आयोजना प्रतिवेदन तयार गरी प्रदेश सरकार, सङ्घीय सरकार, निजी क्षेत्र, बाह्य लगानीलाई प्रोत्साहन गरी सम्पूर्ण सुविधायुक्त पर्यटकीय स्थलहरूको विकास गर्दै लगिनेछ। गजमुखी धाम, माङसेबुङ, माङमालुङ, विराटज्योति माङहिमलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न पहल गरिनेछ। किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र माङसेबुङलाई किराँत धार्मिक क्षेत्रको रूपमा साझेदारीमा विकास गर्न सङ्घीय र प्रदेश सरकारसँग पहल गरिनेछ। साहसी खेल रक क्लाइम्बिङको लागि घोर्लेभिर, तारेभिर तथा प्याराग्लाइडिङको चतुरेदेखि लारुम्बा, नावालङदेखि गजमुखी धाम, उत्तरेदेखि रतबेसी, तिनथुम्कीदेखि चतुरे आदिको सम्भाव्यता अध्ययन गरी सञ्चालन गर्न निजी क्षेत्रसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। ग्रामीण पर्यटन प्रवर्धन निम्ति सामुदायिक घरवास, होमस्टे तथा सामुदायिक आवास व्यवस्थापनका लागि प्राविधिक सहयोग र तालिमको व्यवस्था गरी सेवाको गुणस्तर वृद्धि गरिनेछ। किराँत धर्मगुरुज्यूको आश्रम लारुम्बा क्षेत्र, खत्रपा, फुत्लुङ्गी, चुचिनम्बा, अगौटे, गजमुखी धाम, माङमालुङ धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको विकासका लागि प्रदेश सरकार, सङ्घीय सरकार तथा दात्री निकायहरूसँगको सहकार्य समन्वय गरिनेछ। माङसेबुङको लारुम्बा क्षेत्र बृहत्तर विकासका लागि दात्री निकाय, स्विस सरकारसँग समन्वय गरिनेछ। धार्मिक तथा पर्यटकीय क्षेत्र माङमालुङलाई सुनाखरी क्षेत्रको रूपमा विकास गर्न सरकारवाला विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूसँगको सहकार्यमा सुनाखरी फुल रोपण कार्यलाई निरन्तरता दिनेछ। गजमुखी धाम, माङमालुङ धामको विकासको लागि सरकारहरूसँग छलफल गरी धार्मिक पर्यटकीय क्षेत्र विकास ऐन निर्माण गरी गाउँपालिकाको स्वामित्वमा ल्याउन पहल गरिनेछ। माङमालुङ वन क्षेत्रलाई सामुदायिक वन उपभोक्ता समितिको अवधारणामा लगी व्यवस्थित गरिनेछ। सहकारी विकासको एक प्रमुख साझेदारको रूपमा विकास भएको सहकारी क्षेत्रको लागि गाउँपालिकामा सहकारी समन्वय समिति गठन गरिनेछ। अनुगमन तथा नियमनलाई प्रभावकारी बनाई सहकारी क्षेत्रको सुशासन कायम गरिनेछ। सहकारी क्षेत्रको प्रवर्धन र विकासका लागि सबै खाले सहकारी सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गरी कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी तथा बचत समूहहरूका लागि क्रियाशील बनाई व्यवस्थित बनाइनेछ। सहकारी संस्था, जल उपभोक्ता समिति, खानेपानी उपभोक्ता समिति, निजी क्षेत्र, सङ्घ संस्था आदिलाई नियमअनुसार वडा वा पालिकामा दर्ता तथा नवीकरण गर्न आवश्यक पहल गरिनेछ। उद्योग, लघु घरेलु तथा साना उद्योगको विकास र प्रवर्धनका लागि उद्योग प्रवर्धन सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिनेछ। आवश्यकता पहिचानका आधारमा पुनर्ताजेकी र एडभान्स सिप विकास तालिम कार्यक्रम सञ्चालन गरी स्थानीय स्तरमै उपलब्ध हुने कच्चा पदार्थका आधारमा उद्योग सञ्चालन गर्न अभिप्रेरित गरिनेछ। गाउँपालिकाभित्र घरेलु तथा साना उद्योग विस्तार गरिनेछ। स्थानीय सिप स्रोत र साधनलाई प्रयोग गरी खाडी, अल्लो, गाँजा, ढाका जस्तो उत्पादन गर्ने लक्षित कार्यक्रमलाई सम्भाव्यतः उत्पादनको उत्पादकत्व र बजार प्रतिस्पर्धा वृद्धि गर्ने समूह
मा प्रविधि हस्तान्तरण गरिनेछ। नयाँ उद्यमीहरूको सिर्जनाका लागि सामाजिक परिचालन, उद्यमशीलता तथा सिप विकास तालिम सञ्चालन, पुराना उद्यमीहरूको स्तर उन्नति, उद्यमीको वित्त क्षेत्रमा पहुँच तथा प्रविधि हस्तान्तरण गर्न कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय कच्चा पदार्थलाई सञ्चालन गर्न सकिने उद्योगहरूलाई प्रोत्साहन गर्ने नीति लिएको छ। गाउँपालिकामा मिनरल वाटर उद्योग सञ्चालन गर्नका लागि व्यक्तिगत फर्म, सहकारी र समूहहरूसँगको सहकार्य सम्भाव्यता अध्ययन गरिनेछ। बाँस उत्पादन क्षेत्रलाई प्रोत्साहन गर्दै बाँसबाट उत्पादित तामाका तरकारी परिकारहरू उत्पादन, प्रशोधन गरी बजारीकरण गर्न व्यक्तिगत फर्म, सरकारी, सहकारी र समूहहरूसँगको सहकार्यमा कार्य अघि बढाइनेछ। यान्त्रिक उपकरण, हलुका सवारी, हेभी मेसिन, स्काभेटर, ब्याकहोड लोडर आदि 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे सौर्य सदनलाई तथा नवीकरण ऊर्जा प्रणाली, सौर्य ऊर्जा प्रणाली, सुधारिएको चुल्हा, लघु जलविद्युत, बायोग्यास आदिका लागि अनुमान कार्य सम्पन्न निरीक्षण प्रतिवेदनको लागि परामर्शदाता नियुक्ति गरिनेछ। गाउँसभाका उपाध्यक्ष तथा सदस्यज्यूहरू पूर्वाधार विकास क्षेत्र, सडक, भवन तथा पुल। माङ्सेबुङ गाउँपालिकाको मुख्य लक्ष्य दिगो विकास समृद्धिका आधार स्थायित्व र पर्याप्त पूर्वाधार प्राप्तिका लागि भौतिक पूर्वाधारको विकास गर्दै लगिनेछ। सडक क्षेत्रको योजनाबद्ध विकासका लागि सडक गुरु योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका मुख्य सडकहरूमा सबै समयमा यातायात साधनहरू सञ्चालन हुने गरी स्तरोन्नति गर्न प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय सहकार्य गरी लागत साझेदारीमा सडक स्तरोन्नति गर्ने कार्यक्रम सञ्चालन गरिने कार्यलाई निरन्तरता दिनेछ। माङ्सेबुङ अभियान सञ्चालन गरी माङ्सेबुङका सडकहरूलाई व्यवस्थित र भरपर्दो बनाई हरेक वडा बस्तीका नागरिक र पर्यटकहरूको जनजीवनलाई सहज र व्यवस्थित गर्दै लगिने नीतिलाई निरन्तरता दिनेछ। अब सडकहरू 12 मास बनाइनेछ। गाउँपालिका तथा वडा कार्यालयको भवन निर्माण कार्यलाई निरन्तरता दिनेछ। गाउँपालिका भित्रका मोटरेबल सडक, पथमार्ग, पक्की पुल, झोलङ्गे पुलको विस्तृत आयोजना प्रतिवेदन DPR तयार गर्ने कार्यलाई निरन्तरता दिनेछ। जिल्ला सदरमुकाम तथा अन्तरपालिका जोड्ने सडकहरूलाई उच्च प्राथमिकतामा राखेर काम गर्नका लागि सम्बन्धित निकाय विकास साझेदारहरूसँगको समन्वय र सहकार्य गरिनेछ। गाउँपालिका भित्रका एक वडादेखि अर्को वडा जोड्न बाँकी रहेका स्थानमा सडक विस्तार गरिनेछ। साथै सडक सञ्जाल जोडिसकेका सडकहरूलाई 12 महिना सवारी साधन चल्न सक्ने गरी सडकहरूको स्तरोन्नति गर्ने कार्यलाई निरन्तरता दिनेछ। दिगो विकास समृद्धिको आधार स्थायित्व र पर्याप्त पूर्वाधार माङ्सेबुङ गाउँपालिकाको मुख्य लक्ष्य प्राप्तिका लागि गाउँपालिकाले मर्मत सम्भार कोषबाट सञ्चालन गरिने कार्यक्रमलाई निरन्तरता दिनेछ। 10 लाखभन्दा बढी बजेट विनियोजन भएका पूर्वाधारहरूसँग सम्बन्धित आयोजनाहरू प्रतिस्पर्धात्मक ठेक्का प्रक्रियाबाट कार्यान्वयन गर्ने कार्यलाई निरन्तरता दिनेछ। माङ्सेबुङ गाउँपालिकामा सञ्चालन हुने विकास निर्माण योजना तथा अन्य कार्यक्रमहरूमा प्रयोग हुने मेसिन तथा औजारको दर रेट माङ्सेबुङ गाउँपालिकाभरि एउटै रहने गरी व्यवस्था मिलाइनेछ। प्रतिस्पर्धात्मक दरमा काम गराउन निर्माण व्यवसायीहरू सूचीकृत हुने व्यवस्थाको सुरुवात हुनेछ। उपभोक्ताहरूको लागत सहभागितामा कार्यक्रमहरू सञ्चालन हुनेछ। घर नक्सा पास गरी कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिका स्तरीय कृषि सडकलाई गौरवको आयोजनामा कार्यान्वयन गरिनेछ। पूर्वाधार तथा विपद पूर्व तयारीको लागि आवश्यक इक्विपमेन्ट खरिद गर्न बजेटको व्यवस्था गरिनेछ। जलस्रोत र ऊर्जा विकास,
उज्यालो घर अभियान अन्तर्गत मङ्सिबुङ गाउँपालिकामा हरेक वडाको प्रत्येक टोल बस्ती र घरहरूमा राष्ट्रिय प्रसारणको विद्युतीय लाइन पुर्याउने लक्ष्य राखी साझेदार निकायहरूसँगको समन्वय र सहकार्यमा उच्च प्राथमिकताका साथ काम गरिनेछ। यस अभियानलाई सार्थक र सफल बनाउन नेपाल विद्युत प्राधिकरण, प्रदेश सांसद, प्रदेश सरकार, सङ्घीय सांसद, सङ्घीय सरकारसँग आवश्यक सहयोग र सहकार्य गरिनेछ। गाउँपालिका, प्रदेश सरकार र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र बीच त्रिपक्षीय सम्झौता पत्रमा 2075 भाद्र 5 गते हस्ताक्षर भएको र विद्युतको राष्ट्रिय प्रसारण पुर्याउन सम्भव नभएको टोल बस्ती घरहरूमा ग्रामीण क्षेत्रका लागि नवीकरणीय ऊर्जा र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग समन्वय गरी सहकार्य सौर्य ऊर्जा मार्फत उज्यालो टोल बस्ती कार्यक्रमलाई निरन्तरता दिइनेछ। समुदायमा आधारित र साना सौर्य ग्रिड सञ्चालनका लागि गाउँपालिकाका विभिन्न क्षेत्रहरूमा सम्भाव्यता अध्ययन गर्नका लागि ग्रामीण क्षेत्रका लागि नवीकरणीय ऊर्जा र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग समन्वय र सहकार्य गरिनेछ। गाउँपालिकाभित्र रहेका खोला र नालाहरूबाट जलविद्युत उत्पादनका लागि सम्भाव्यता अध्ययन, विस्तृत आयोजना प्रतिवेदन तयार गर्नका लागि वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र र ग्रामीण क्षेत्रका लागि नवीकरणीय ऊर्जा कार्यक्रमसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। गाउँपालिका क्षेत्रभित्र भएर बग्ने देउमाई, फेवा, रतुवा र मावा खोलालाई जलविद्युत उत्पादन गर्ने लक्ष्यका साथ अघि बढाइनेछ। गाउँपालिकाभित्र रहेका धार्मिक तथा पर्यटकीय स्थलहरूसँग गाउँपालिकाभित्र रहेका गाउँपालिकाभित्र रहेका धार्मिक तथा पर्यटकीय स्थलहरूमा सौर्य बत्ती जडान कार्यलाई निरन्तरता दिनेछ। सुधारिएको चुल्हा तथा बायोग्यास जडान गर्ने कार्यलाई प्रोत्साहित गर्ने नीति लिइनेछ। गाउँपालिकाभरि विद्युतीकरण यथाशीघ्र सम्पन्न गर्न पहल गरिनेछ। सिँचाइको सुविधाको अभावले बाँझो रहेका खेतीयोग्य समथर जमिनको लगत तयार गरी त्यस्तो क्षेत्रको सम्भाव्यता अध्ययन गरेर विद्युतीय वा सौर्य लिफ्टिङ परियोजना सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। गाउँपालिकाबाट सञ्चालन हुने कृषि विकास कार्यक्रम र सिँचाइ योजनालाई अन्तर सम्बन्धित बनाई सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेको सिँचाइ आयोजनाहरू सम्पन्न गर्न प्रदेश सरकार, सङ्घीय सरकार र स्विस दात्री निकायसँगको सहकार्यमा सञ्चालित सिँचाइ आयोजनाहरूलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र पानीका मुहानहरूलाई लिफ्टिङ प्रविधिबाट उपयोग गरी खेतीयोग्य जमिन सिञ्चित गर्ने नीति लिइनेछ। गाउँसभाका उपाध्यक्ष तथा सदस्यज्यूहरू अब वन, वातावरण तथा विपद व्यवस्थापन। चुरे क्षेत्रको वनलाई दिगो रूपमा संरक्षण गर्न सो वन क्षेत्रका बसोबासीहरूलाई नदी उकास तथा खोल्सा खोल्सी क्षेत्रमा बाँस लगायतका वन पैदावारमा आधारित व्यवसायलाई आय आर्जनका कार्यमा उत्प्रेरित गरी भूक्षयको दृष्टिले संवेदनशील सो क्षेत्रमा लोपोन्मुख वनस्पति तथा वन्यजन्तुको संरक्षणमा जोड दिइनेछ। यस गाउँपालिकामा बाँस प्रचुर मात्रामा पाइने भएकोले यसमा आधारित उद्योग विकास गर्दै बाँसको रोपन एवं विस्तारलाई आय आर्जनको प्रमुख आधारको रूपमा स्थापित गर्ने नीति लिनेछ। गाउँपालिकाभित्र रहेका ताल, तलैया, पोखरी, सिमसारको संरक्षण र व्यवस्थापनमा जोड दिनेछ। वन अतिक्रमण, अवैध कटौती, वन फाँडनी, चोरी निकासी, तस्करी तथा वन डढेलो नियन्त्रणको लागि जनसहभागितामूलक र समन्वयात्मक संयन्त्र निर्माण गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सम्भावित खोला, नदी कटान र भूक्षय नियन्त्रण गर्न पहिरो र कटान क्षेत्रलाई बायो इन्जिनियरिङ र स्थानीय प्रविधिमा आधारित चेक ड्याम निर्माण गरी कटान र भूक्षय नियन्त्रण गर्ने नीति लिइनेछ।
गाउँपालिका वडा नम्बर 3, 5 र 6 को दक्षिणी भेग तथा वडा नम्बर 4 चुरे क्षेत्र पर्ने र वर्षातको समयमा बाढी पहिरो र नदी खोल्सीले कटान गर्ने हुनाले त्यसको रोकथाम र संरक्षण गर्नका लागि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिसँग आवश्यक समन्वय र सहकार्य गरेर कार्यक्रम सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र जडीबुटी लगायतका वन पैदावारमा आधारित उद्योग सरकारी, निजी, सहकारी र समुदायको साझेदारीमा स्थापना गर्नका लागि पहल गरिनेछ। स्थानीय वातावरण अनुकूलका वन पैदावारको विस्तार र विविधीकरण गरी वातावरण संरक्षण र व्यवस्थापन गरिनेछ। साथै भूक्षय नियन्त्रण र नदी मुहान तथा किनाराको संरक्षण गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। एक गाउँपालिकामा एक नर्सरी, एक गाउँपालिकामा एक उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। डिभिजन वन कार्यालय सामुदायिक वन उपभोक्ता समूहसँग समन्वय गरेर वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। प्राकृतिक प्रकोप, भूकम्प, महामारी, बाढी पहिरो, आगलागी समेतले निम्त्याउन सक्ने असहज अवस्थाको व्यवस्थापनको लागि विपद व्यवस्थापन कोषलाई उपयोग गरिनेछ। उल्लेखित विपद सम्बन्धी कार्यका लागि बजेटको व्यवस्था गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन। गाउँपालिका वडा कार्यालय स्वास्थ्य संस्थाले सञ्चालन गरेका विविध कार्यक्रम बारेमा जनतालाई सूचित गर्न, पारदर्शिता कायम गर्न, सेवाग्राहीहरूको पृष्ठपोषण लिन चौमासिक रूपमा सार्वजनिक सुनाई कार्यक्रम सञ्चालन गरी हरेक क्रियाकलापलाई जवाबदेही र पारदर्शी बनाइनेछ। सेवालाई जनताको घर दैलो पुर्याउन आर्थिक वर्ष 79-80बाट वडा नम्बर 2, 3 र 6 को सेवा प्रवाहलाई विस्तार गरी सेवा केन्द्रबाट सेवा प्रवाह सञ्चालन गरिएको छ। यसलाई निरन्तरता दिइनेछ। यस गाउँपालिकाको भौतिक विकासका अलावा माग र अधिकारमा आधारित विभिन्न गतिविधि गर्दै विकासको मूल प्रवाहमा सबै नागरिकहरूलाई समावेश गर्न र राज्यले व्यवस्था गरेका बालबालिका, दलित, अपाङ्ग, पिछाडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत व्यक्ति तथा समुदायको समावेशी र समतामूलक विकास गर्नका लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, विषयगत कार्यालयहरू र सम्बन्धित गैर सरकारी सङ्घ संस्थालाई आग्रह गर्दै सम्बन्धित क्षेत्रमा आवश्यक योजना निर्माण तथा बजेट विनियोगका लागि आह्वान गर्ने। सुशासनमा जोड दिँदै सेवा प्रवाहमा बिना भेदभाव सबैलाई समान अवसर प्रदान गरिनेछ। गाउँपालिका वडा कार्यालय, स्वास्थ्य चौकी, आधारभूत तथा सामुदायिक स्वास्थ्य इकाइ, कृषि तथा पशु शाखामा कार्यरत करार कर्मचारीहरूको सेवालाई निरन्तरता दिइनेछ। फिल्डमा खटिनुपर्ने इन्जिनियरिङ सेवातर्फका प्राविधिक कर्मचारीहरूलाई फिल्ड भत्तालाई निरन्तरता दिइनेछ। साबिकको स्थानीय निकायमा स्थायी नियुक्ति भई कार्यरत कर्मचारीहरू सेवाबाट अवकाश हुँदा बखत प्राप्त गरिने सुविधाका लागि कर्मचारी कल्याण कोषको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र वडा कार्यालय, विद्यालय, स्वास्थ्य चौकी र इकाइमा विद्युतीय हाजिरीको व्यवस्था गरिनेछ। गाउँपालिकामा सेवा प्रवाहलाई सहज र प्रविधिमैत्री बनाइनेछ। गाउँपालिकामा कार्यरत कर्मचारीहरूमा पदीय दायित्वबोध र जवाफदेहिता, व्यावसायिकता र क्षमता वृद्धि गर्न तालिमको व्यवस्था गरिनेछ। गाउँपालिका र वडा कार्यालयबाट सञ्चालन गरिने राजस्वलाई पारदर्शी बनाउन अनलाइन प्रणालीलाई निरन्तरता दिनेछ। पदीय जिम्मेवारीको थप महसुस गराउन साथै काममा उत्प्रेरणा प्रदान गर्न उत्कृष्ट कर्मचारी, वडा सचिव, प्राविधिक कर्मचारी, अन्य कर्मचारी, उत्कृष्ट उपभोक्ता समिति, उत्कृष्ट पदाधिकारी, उत्कृष्ट शिक्षक शिक्षिका, कक्षा 8 एसई, कक्षा 12 उत्कृष्ट अङ्क ल्याउने छात्र साथै गाउँपालिकाका क्षेत्रबाट अवकाश भएका शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई जीवनभर गरेको सेवाको सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा प्रदान गर्न, सुशासन कायम गर्न विद्यालय तथा कार्यालयहरूमा सीसीटीभी जडान गर्ने नीति लिइनेछ। सूचना तथा सञ्चार।
देशको सामाजिक आर्थिक शासकीय लगायत समग्र क्षेत्रको विकासका लागि सूचना तथा सञ्चार प्रविधि अपरिहार्य साधन भएकोले यसलाई समयानुकूल प्रभावकारी रूपमा उपयोग गर्ने नीति लिइनेछ। असमान रूपमा रहेको गाउँपालिका र वडा कार्यालयको इन्टरनेटको अवस्था अन्त्य गर्न साथै सबै वडा कार्यालयलाई गाउँपालिकासँग इन्टरनेटको माध्यमबाट जोड्न र सोही माध्यमबाट इन्टरकम टेलिकमको व्यवस्था गर्नका लागि इन्टरनेटको व्यवस्था गरिनेछ। सञ्चालित योजनाहरू तथा कार्यक्रमको गुणस्तरीयता सुनिश्चित गर्न अनुमान तथा निरीक्षण गर्न व्यवस्थित र नतिजामुखी बनाइनेछ। साथै स्थानीय तहको क्षमता स्वमूल्याङ्कन लिजा तथा स्थानीय तहको वित्तीय जोखिम मूल्याङ्कन फ्रालाई अझ प्रभावकारी बनाइनेछ। सञ्चालित नागरिक बडापत्रहरू विभिन्न कार्यक्रमका सूचना फोटो तथा भिडियो प्रत्यक्ष कार्यक्रमहरू प्रदर्शन गर्नका लागि विद्युतीय डिजिटल डिस्प्ले बोर्ड राख्ने कार्यलाई विस्तार गरिनेछ। पारदर्शी छिटो छरितो र सुरक्षित डाटाबेस साथै पेपरलेस कार्यक्रमका लागि जिन्सी सिफारिस योजना राजस्व लगायतका क्षेत्रहरूलाई सफ्टवेयर प्रणालीलाई निरन्तरता दिनेछ। सूचना प्रविधि मैत्री अध्ययन कार्यलाई प्रोत्साहन गर्न आवश्यक पूर्वाधारको व्यवस्था गर्दै सामुदायिक विद्यालयहरूलाई इन्टरनेट सेवा विस्तार गर्न नेपाल दूरसञ्चार प्राधिकरणसँग समन्वय र सहकार्य गरिनेछ। गाउँपालिकाले गरेका गतिविधिहरूको जानकारीलाई सूचित गर्न पत्र पत्रिका अनलाइन पत्रिका रेडियो मागसेबुङका विकाससँग सम्बन्धित कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय स्तरमा सञ्चालित सञ्चार माध्यमहरूको वृद्धि विकासका लागि नेपाल सरकारले निर्धारण गरेको मापदण्ड पुरा गर्ने सञ्चार माध्यमहरूलाई लोक कल्याणकारी सूचनाको व्यवस्था मिलाइनेछ। नेपालका विभिन्न सञ्चार माध्यमहरूसँग काम गर्ने माङसेबुङ गाउँपालिकावासी पत्रकारहरूको सिप तथा क्षमता अभिवृद्धिका लागि तालिम सञ्चालन गरिनेछ, जसका लागि स्थानीय सञ्चार माध्यम र पत्र पत्रिकासँग सम्बन्धित संस्थाहरूसँग सहकार्य गरिनेछ। माङसेबुङ गाउँपालिकाले प्रकाशन गर्दै आएको माङसेबुङ बुलेटिन प्रकाशन यस वर्षदेखि निरन्तरता दिनेछ। माङसेबुङ गाउँपालिकाको विकासमा पत्रकारिताको माध्यमबाट योगदान पुर्याउने नेपालमा विभिन्न सञ्चार माध्यमहरूसँग काम गरिरहेका पत्रकारहरूमध्ये एकजना पत्रकारलाई वर्षेनी सम्मान गरिनेछ। माङसेबुङ गाउँपालिकामा रहेको एफएम स्टेसनलाई प्रसारण क्षमता अभिवृद्धि गर्न प्रोत्साहन गर्ने नीतिलाई निरन्तरता दिनेछ। माङसेबुङ गाउँपालिकाको विकासका लागि विक्रम सम्वत 2015 सालदेखि हालसम्म जननिर्वाचित जनप्रतिनिधिहरूको चिनारी सङ्गालो प्रकाशन गरिनेछ। गैर सरकारी संस्थाहरूको आफ्ना कार्यक्रम तर्जुमा तथा कार्यान्वयन गर्दा आवधिक तथा वार्षिक गाउँपालिका विकास योजना सहभागितामूलक योजना पद्धतिका आधारमा स्थानीय स्तरबाट माग छनौट र प्राथमिकीकरण भई आएका योजना र कार्यक्रमहरूमध्येबाट गर्नुपर्ने नीति लिइनेछ। गैर सरकारी संस्थाहरूको पारदर्शिता जवाबदेहिता सुनिश्चित गर्न सहजीकरण परिचालन अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाइनेछ। गैर सरकारी संस्था तथा लघुवित्त संस्थाहरूले गाउँपालिकासँग अनुमति लिएर मात्र कार्य गर्ने व्यवस्थालाई निरन्तरता दिइएको छ। गरिबी न्यूनीकरण गर्न स्थानीय स्रोत साधन उपलब्धता र बजारीकरणको पहुँचलाई ध्यान दिँदै बाँस तथा काठ उद्योग खोल्नका लागि गाउँपालिकाले सहयोग गर्नेछ। गरिबी निवारणको निम्ति गरिबसँग विशेष कार्यक्रम सञ्चालनलाई निरन्तरता दिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमबाट नयाँ उद्यमी सिर्जना गर्दै पुराना उद्यमीहरूलाई प्रविधि हस्तान्तरण गर्दै लगिनेछ। साथै उद्यमीहरूले सरल र सहज तरिकाले ऋण प्राप्त गर्ने कार्यमा आवश्यक पहल र समन्वय गरिनेछ। सम्भावनाका आधारमा विकास गरेका कृषि तथा पशु विकासका पकेट क्षेत्रहरूको कार्यक्रमलाई स्थानीय समुदायको
आर्जन र सिप विकाससँग जोडी गरिबी न्यूनीकरणमा प्रत्यक्ष रूपमा सहयोगी बनाइनेछ। साना सिँचाइ कार्यक्रम सञ्चालनबाट सिँचाइ सुविधा पुगेका बाँझो जमिनलाई उपयोग गरी कृषिलाई व्यावसायिक बनाई अतिरिक्त आय आर्जन गर्ने नीति लिई गरिबी न्यूनीकरणसँग सहयोगी बनाइनेछ। मापदण्डका आधारमा गरिब घर परिवार पहिचान गरी परिचय पत्र वितरणका लागि लगत सङ्कलन कार्य सम्पन्न भएकोले आगामी आवमा परिचय पत्र वितरण गरिनेछ। भूमि व्यवस्था जमिनको वैज्ञानिक वर्गीकरणका लागि भू उपयोग नीति लागू गरिनेछ। गाउँपालिका भित्रका सम्पूर्ण कृषियोग्य जमिनको उचित उपयोग गर्न भू उपयोग योजना तर्जुमा गरी भूमिको वर्गीकरण गरिनेछ। लामो समयदेखि समाधान हुन नसकेको भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्न सङ्कलन गरेको लगतका आधारमा लगत प्रविष्टको निस्सा चालु आव वितरण गरिसकिएको 80-81 वितरण गरिसकिएको र स्थलगत नापजाप गरी आर्थिक वर्ष 81-82 देखि भूमिहीन सुकुम्बासी, भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गाको ध्वनिपूर्जा वितरण कार्य अघि बढाइनेछ। राजस्व नीति राजस्व परिचालनको लागि करका दरभन्दा दायरा फराकिलो पारी नयाँ आम्दानीका स्रोतहरू परिचालन गरी आन्तरिक राजस्व वृद्धि गर्ने नीति लिइनेछ। करयोग्य आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याउँदै प्रगतिशील, समन्वयिक, पारदर्शी, व्यावसायिक मैत्री राजस्व प्रणालीको विकास गरिनेछ। कर प्रशासनमा सूचना प्रविधिको प्रयोगलाई निरन्तरता दिइनेछ। न्याय सम्पादनलाई सर्वसुलभ बनाउनका लागि न्यायिक समिति तथा मेलमिलाप केन्द्रलाई व्यवस्थित गर्दै लगिनेछ, जसका लागि बजेटको व्यवस्था गरिएको छ। न्याय सम्पादनमा संलग्न हुने पदाधिकारी तथा मेलमिलापकर्ता र कर्मचारीको क्षमता वृद्धि कार्यक्रमलाई निरन्तरता दिइनेछ। अध्यक्ष विकास उपाध्यक्ष विकास कार्यक्रम आर्थिक वर्ष 79-80बाट सुरु गरेको अध्यक्ष विकास कार्यक्रम, उपाध्यक्ष विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। अन्त्यमा माङसेबुङ गाउँपालिकाले लिएको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न गाउँपालिकामा श्रम संस्कृतिको विकास गरिनेछ। सोको लागि सम्पूर्ण नागरिक समाज, जनप्रतिनिधि, कर्मचारीहरू जनश्रम दानको लागि आह्वान गरिनेछ। लिएको नीति तथा कार्यक्रमलाई सम्पन्न गर्न आम माङसेबुङवासीको सल्लाह सुझाव र साथ सहयोगको पनि उत्तिकै आवश्यकता रहेको छ। लिएको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न सके आहा माङसेबुङको परिकल्पनाहरू पुरा गर्न सकिने विश्वास लिएको छ। धन्यवाद। उपाध्यक्षज्यू, सभासदज्यूहरू, सभामा भर्खर प्रस्तुत प्रस्तावमाथि बोल्न चाहने सदस्यहरूलाई पालो पालो 2-2 मिनेटको समय दिन्छु। र अब म आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम यस सम्मानित सभामा निर्णय पेश गर्न चाहन्छु। प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। प्रस्तावको पक्षमा सबै सदस्यज्यूहरूले समर्थन गरेको देखिएको हुँदा यो आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्छु। र यिनै निर्णयका साथ
माङसेबुङ गाउँपालिका गाउँसभाको 15औं अधिवेशनको पहिलो बैठक यहीँ सम्पन्न भएको घोषणा गर्दै दोस्रो बैठक भोलि बिहान 10 बजे यसै सभामा सञ्चालन हुने जानकारी गराउँछु। धन्यवाद।